हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई इन्फिनिटी टेक्नोलोजी च्यानलमा। साथीहरु, आज चाहिँ म तपाईहरुलाई एकदमै खतरा ट्रिकको बारेमा जानकारी दिन गइरहेको छु। के तपाई आफ्नो फेसबुक एकाउन्टलाई सेक्युर गर्न चाहनुहुन्छ या कसैले तपाईको फेसबुकको इमेल र पासवर्ड दुवै थाहा पाउँदा पनि तपाईको अनुमति बिना कसैले पनि तपाईको फेसबुकको एकाउन्ट खोल्न नसक्ने बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेरिदिनु होला र इन्फिनिटी टेक्नोलोजी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। साथीहरु, फेसबुक आफ्नो चाहना बिना अरु कसैले खोल्न नसक्ने बनाउन एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तीनटा डटमा क्लिक गर्ने र मुनि स्क्रोल गर्ने र सेटिङ एन्ड प्राइभेसीमा ट्याप गर्ने अनि प्राइभेसी सर्टकटमा क्लिक गर्ने। त्यसपछि तलतिर स्क्रोल गर्ने र यहाँ तल टु फ्याक्टर अथेन्टिकेसन भन्ने अप्सन छ, त्यहाँ ट्याप गर्ने। यसपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। त्यहाँनेर चाहिँ युज टेक्स्ट मेसेजमा क्लिक गर्ने। त्यसपछि यहाँ आफ्नो फेसबुकको पासवर्ड राखेर कन्टिन्यूमा ट्याप गर्ने। त्यसपछि यहाँ यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँ आफ्नो फोन नम्बर हालेर कन्टिन्यूमा ट्याप गर्ने। कन्फर्म गरेपछि चाहिँ तपाईको नम्बरमा ओटिपी आउँछ, त्यो ओटिपीलाई यहाँनेर हाल्नुपर्ने हुन्छ र ओटिपी हालेर कन्टिन्यूमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि 2 स्टेप भेरिफिकेसन हुन्छ र अब म तपाईहरुलाई चाहिँ आफ्नो आइडी एकचोटी खोलेर देखाउन गइरहेको छु। र यहाँ हेर्न सक्नुहुन्छ, यहाँनेर चाहिँ ओटिपी कोड मागिरहेछ। यहाँनेर ओटिपी कोड हालेर मात्र आइडी खोलिन्छ। यो चाहिँ आफूले कन्फर्मेसन गरेको सिममा चाहिँ ओटिपी कोड पठाउँछ र त्यो ओटिपी कोड बिना चाहिँ यो फेसबुक आइडी खोल्न सकिँदैन। साथीहरु, आजको भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनलाई पनि बजाइदिनु होला।